Tosman baru ini, kami juga bivakiya pramuk, bisnis kari ENT ko, bivakiya pramuk ko karya kaksya gerau gerai ko istan ma ibu ibu semua, andolan itu siksa kar bazar ya dli. Dokter Siras, siapa Siras ya? Timor, Timor, kami berdua, negara ini, Timor, jangan kamu kamu berkorban, negara ini, aku mau
सब्जी चलाको नियम विपरीत गर्दै हुनुहुन्छ उहाँहरूले 1800 जना मरुन दिराको न हामी 1800 जना मरुन तर म केही गर्ने वाला छैन तर उहाँको त एकल एकलता हो यो हैन नि त बिबी अहिले उहाँ यहाँ भित्रै हुनुहुन्छ कि हुनुहुन्छ भित्रै हुनुहुन्छ ए भित्रै हुनुहुन्छ हजुर को टाइममा अगलाको बस्न पाइदैन भिसी चाहिँ हुनुहुन्न भिसी कसरीमाती हुनुहुन्छ उहाँ तपाईको नाम के हो मेरो नाम पुनम सिंह म डेन्टल डिपार्टमेन्ट लेक्चर पनि जानु हुँदैन सबै त प्रलाद कार्कीको श्रीमती पनि भएको हुनाले र एकदमै हस्तक्षेपकारी रोल खेलिरहेको हुनाले पनि भनेर एकदमै आन्दोलनरत पक्ष निकै आक्रोशित छ संगीता भण्डारीप्रति हेराउनको कार्यकक्षमा यसरी हेराउ भइरहेको छ र तपाईँलाई जानकारी गराउँ उहाँ चाहिँ अत्यन्तै शक्ति केन्द्र राजनीतिक पहुँच बोकेको व्यक्ति पनि हो योभन्दा अगाडि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति भिसी पनि भइसकेको हुनाले गर्दाखेरि यहाँ पनि अहिले अब उहाँको पनि खेल छ आफै भिसी बन्न खोजिरहेको हो भन्ने पनि आरोप छ र अहिले उहाँको कार्यकर्ता यसरी घेराउ भइरहेको छ अलिक शिक्षक कल्याण समाजको अध्यक्ष डाक्टर सिराज खाई र सब यो इएनटी विभागको एचओडी
होइन कार्यकक्षमा तपाईहरु अहिले घेराउमा हुनुहुन्छ किन यहाँ घेराउमा आउनुहुन्छ हामीलाई घेराउ भन्दा पनि हामी खालि उहाँलाई के सोध्न आछ भने तपाईले कुन नियम ऐन या कुन नियमले तपाईले वहाँ नर्सिङ स्टाफलाई स्पष्टीकरण काट्नु भएको छ तपाईले खालि सिफारिस गर्ने हो डाइरेक्टरलाई या मेट्रोले सिफारिस गर्ने हो इन्चार्जले सिफारिस गर्ने हो कारबाहीको लागि सिफारिस गर्ने हो कि उहाँले यो यो मान्छे यो ठाउँमा उपस्थित भएन यसलाई कारबाही गरी पाऊ भन्ने सिफारिस गर्ने हो कारबाही किन नगर्ने भनेर स्पष्टीकरण गर्न पाइनेन त्यही भएर हामी त्यही सोध्न आएका छौँ यस्तो सहज परिस्थितिमा एउटा स्टाफलाई एउटा कसैले पनि स्पष्टीकरण कुन आधारमा काट्नु भएको यति दिनदेखि यो बन्धक छ उहाँ बिजी सरलाई अहिले पनि उहाँ चासो छैन भने मान्छे त इरिटेट फ्रस्ट्रेट छ अब यो फ्रस्ट्रेसनमा अधिकार नभएको मान्छेहरूले स्पष्टीकरण काट्यो भने त मान्छेले त मान्छेको त त्यो हुन्छ त्यो आक्रोशमा आउँछ आउँछ अब त्यो आक्रोशले लिएर हामी त्यही सोध्न आएको छौँ हाम्रो स्टाफहरूले कुन आधारमा कुन नियम टेकेर उहाँले स्पष्टीकरण काट्नु अहिले त्यहाँ बाहिर नाराबाजी पनि भइरहेछ भित्र छलफल भइरहेछ छलफल किन किन नाराबाजी भएको छ भने उहाँले त एउटा यस्तो अमानवीय हिजो अभिव्यक्ति दिनुभएको छ भने अठार सय मान्छे मर्छ भने मरोस् यो प्रमोसनमा हुनेवाला दिन्न जसरी पनि म यो गराउन दिन्न मैले सिधै भन्नुभएको त्यचोटि न पटक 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 उहाँले त्यही भन्नुभएको डिपार्टमेन्टमा त्यही अभिव्यक्ति यो हुँदै हुँदैन मरेर पनि हुँदैन त्यो पनि एउटा आक्रोश हो यहाँ जनरा चाहिन्छ त्यो सहमति भएको छ पुरा सबैले साइन गरेको छ कासा सिलिन्डर र चाडे पत्रकारी सहमति गरेर पनि नगर यहाँ लास्टमा उहाँको यस्तो अभिव्यक्ति आउनु त एउटा दुःखद कुरा हो नि त होइन त्यो आक्रोश पनि यहाँ अहिले पोखिरहेको त्यो किन उहाँले भन्नुभयो हिजो त्यही मिटिङपछि एचओडीको मिटिङपछि उहाँले त्यही भन्नुभएको छ यसरी भन्न पाइन्छ एउटा एचओडीले एउटा सिनियर प्रोफेसरले भन्न पाइन्छ कि मर्छ भने मरो प्रमोसन होइन त्यो भन्ने अधिकार उहाँको के त्यो भन्ने त अधिकार होइन उहाँको अधिकार उहाँ एक्ज्याक्टली म त भन्नै बिर्सेँ त्यो त चारजना पदाधिकारीले भन्ने हो नि त भिसीले भन्ने हो उहाँहरू त सहमति गर्नुभएको छ लिखित रूपमा सहमति भन्दाखेरि पनि नियमसँग ढङ्गले यो कारणले हुँदैन भन्नु पऱ्यो कि भन्दाखेरि त्यसरी बाहिर उहाँले भन्न पाउँदैन फेरि उहाँ न कासा मेम्बर हो न सिनेटर हो पदाधिकारी पनि होइन पदाधिकारी एउटा डिपार्टमेन्टको एचओडी हो उहाँले कुन हक अधिकारले कुन हकले पढुवा प्रक्रिया हुन दिन्न भन्नु त कुनै आधारै छैन होइन भिसीले भनेको भए मान्थे अरूले भनेको मान्थे उहाँ त केही पनि होइन भने एउटा डाइरेक्ट एचओडी हो उहाँ एचओडीको अधिकार क्षेत्रमै आउँदैन म हुन दिन्न भनेको दादा दादागिरी हो यो त उहाँले किन त्यसो भनिरहे मतलब त्यो हामीले पनि थाहा छैन बुझ्न सकेको छैन उहाँ के दिमागमा चलिरहेछ किन रोक्न खोजिराख्नु भएको छ कार्की सरको पनि त यो हिजो सहमति भइसकेछ हाम्रो पक्षमा दुइटा भोट आयो विपक्षमा एउटा भोट आयो मेजोरिटी हाम्रो पक्षमा डिसिजन भइसकेछ टाइप पनि भइसकेछ साइन पनि भइसकेछ लास्टमा अध्यक्षले उठेर हिँड्नु किनभने उहाँको पक्षमा डिसिजन आएन उहाँले मिटिङ छोडेर हिँड दिनुभयो 4 बजी अहिले यहाँ भित्र चाहिँ के भइरहेछ त्यहाँ कार्यको अब त्यही हाम्रो डाइरेक्टर सरलाई अब डाइरेक्टर सरलाई बोलाउनु भयो म्याटर्न म्याडमहरू हाम्रो सिस्टरहरू अरू हाम्रो कर्मचारी कल्याण समाजका अध्यक्ष कविता ढकालज्यू पनि जहाँ त्यही सोध्नलाई म्याडम तपाईँ कुन अधिकार नियमले स्पष्टीकरण सोध्नु भएको छ तपाईँको काम चाहिँ सिफारिस स्पष्टीकरण अब उहाँको उहाँले काममा त्यो मान्छे भेटेन कहाँ थियो के थियो किन काममा आएन भनेर उहाँले सिधै कारवाही स्पष्टीकरण नै काटिदिनु भयो कारवाही किन नगर्ने तपाईँले यो सबै लेखेर कारवाही किन नगर्ने तपाईँले भनेर एउटा स्पष्टीकरण काट्नु भएको छ जबकि उहाँको जुन हक के अरे तपाईँले के भन्छ अधिकार छ त्यो सिफारिस गर्ने हो केही कारवाहीको लागि डाइरेक्टरलाई या मेट्रोनलाई त्यो नियमावली त्यही बोलाएर हेर्दै हुनुहुन्छ अरू के छ नियम अधिकार उहाँले फेरि हेर्दै कर्मचारी नाम नभनौँ जस उहाँको विभागमा कार्यरत स्टाफ नर्स हुनुहुन्थ्यो विभागमा होइन उहाँको होइन विभाग एनडी विभागमा होइन एनडी विभागको नर्सिङ स्टाफ नर्स उहाँ र अहिले अब जस्तो डाइरेक्टर साहबै नियमले लिएर जानुभयो भन्ने कुरो छ त्यसमा पनि धेरैले त्यहाँ आपत्ति जनाइराख्नु भएको हुन त हो एउटा डाइरेक्टर अहिले डाक्टर जगत त होइन नि डाइरेक्टर भन्ने एउटा पोस्ट हो नि त होइन त
पोस्ट में बसे थे पछि त एचओडी ले आफै गएर सोध्ने एचओडी ले बोलाउने भएन नि डाइरेक्टर सर पनि यहाँ टिक्नु भएको छ सामान्य कर्मचारी जस्तो नियमली लिएर छिर्नु भयो नि त हुन उहाँले चाहिँ बरु के समस्या हो यता आउनुस् भन्नु पर्छ यता आउनु पर्छ भमन बोलाउनु पर्छ नि त उहाँ आफै जानु पर्छ नि त बोके सबैलाई लिएर यो यस्तो समस्या छ उहाँले बोलाउने हो अब के त यो भिडले गर्दा केही हुन केही फेरि कर्मचारी कल्याण समाज माथि शिक्षक कल्याण समाज अध्यक्ष डाक्टर सिराज पनि जाँदै हुनुहुन्छ कार्यक्षेत्रतर्फ प्राध्यापक डाक्टर सुनिता भण्डारीको कार्यक्रम छ एनटी विभाग प्रमुख जसको विरुद्ध यत्रो नाराबाजी र घेराउ भइरहेको छ यो अस्पताल निर्देशक जो एकदमै पदीय मर्यादा क्रमले पदाधिकारीमा पर्नुहुन्छ उहाँ पनि उहाँ यहाँ प्रवेश गरेपछि अलिकति उहाँ विरुद्ध पनि अभिव्यक्ति लागिरहेको छ किनभने उहाँले चाहिँ खासै बोलाउनु पर्ने भनेर Oh,
हटाउँदै छ चाम ENT को भित्र कार्यकक्ष भित्र जुन HOD को कार्यकक्ष भित्र भइरहेको छलफल यतामाथि छतबाट के सुनिनु रहेछ देखिनु रहेछ र अहिले सबै जना यता छतमा बाट उहाँहरूलाई सुन्दै हेर्नु हुन्छ हेर्दै हुन्छ सानो झ्यालबाट केही आवाज आउँछ र के थोरै थोरै दृश्यहरू देखिन्छ आन्दोलन पक्ष अहिले यता हुनुहुन्छ यहाँबाट चाहिँ भित्र कार्यकक्ष पनि छलफल भइराछ Ini bukan
Siapa yang cari? Ini sorry, anu kali ini sudah pergi dari rumah.